कहिले कुहिरोले स्वागत गर्छ, कहिले पानीले स्वागत गर्छ, कहिले कुहिरोले स्वागत गर्छ, कहिले पानीले स्वागत गर्छ। हरेक दिन उदाउँदो झुल्के बिहानीले स्वागत गर्छ। एकपटक यो ठाउँमा पाइला टेकेर मात्रै हेर्नुस्, एकपटक यो ठाउँमा पाइला टेकेर मात्रै हेर्नुस्। हजुरलाई सधैँभर झर्को नमानी स्वागत गर्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 5औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। पूर्वको पर्यटकीय गन्तव्यको रूपमा सुपरिचित केराबारी गाउँपालिका 2 सिंहदेवी, मोरङ र 24 गाउँपालिका 8 समेवा धनकुटाको सिमानामा अवस्थित जेफालेको फेदी बिहिबारे बजारबाट भिडियो तथा प्रविधि संयोजनमा मिमजिफुङ प्रेजेन्ट युट्युब च्यानलका राजेश किराँती लिम्बुको साथमा म उपस्थित भएको छु। कहिले यहाँहरूकै सिर्जना त कहिले प्रत्यक्ष कवि कलाकार सर्जक अनि पर्यटन साहित्यसँग सम्बन्धित निकायका प्रतिनिधिहरूसँग प्रत्यक्ष अन्तरङ्ग गर्दै म हरेक शनिबार यहाँहरूमाझ उपस्थित हुने गर्दछु। आजको श्रृङ्खलामा केही स्थानीय विकासका, केही पर्यटनका, केही साहित्यका कुरामा हामी अन्तरङ्ग गर्नेछौँ। यस अन्तरङ्गमा हामीसँग उपस्थित हुनुहुन्छ, हामीमाझ आज विशेष वक्ताका रूपमा उपस्थित हुनुहुन्छ केराबारी गाउँपालिका 2 वडा नम्बर 2 का वडाध्यक्ष, स्पष्ट वक्ता, सिर्जनालाई असाध्यै माया गर्ने प्रेमबहादुर लिम्बुज्यू हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी वक्ताकै रूपमा केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष तथा राष्ट्रिय पुस्तकालय केराबारीका सचिव, साहित्यकर्मीको रूपमा हामीले यस डबलीमा निम्ताएका छौँ नवीन थापा छेत्री। उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत सम्मान गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीलाई माया गरेर हामीलाई समय दिनुभएको छ जेफाले होमस्टेका सचिव भीमबहादुर ठकुरीज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी 2 नम्बर वडा कार्यालयका सचिव रञ्जित बुढाथोकीज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी 2 नम्बर वडा कार्यालयका वडा सदस्य खगेन्द्र जम्मर कटेलज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी मनोज अधिकारीज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी कमल खड्काज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी देवी लिम्बुज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी आजको कार्यक्रमलाई यस श्रृङ्खला व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँले जलकन्या आधारभूत विद्यालयका प्रधानाध्यापक, उहाँ पनि हामीमाझ हुनुहुन्छ। सहायक प्रधानाध्यापक हुनुहुन्छ यो दिनेदी अधिकारीज्यू, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी एमन मुसङज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। हाम्रो यो अन्तरङ्ग सुरु गर्नुभन्दा अगाडि जेफाले सिर्जना डबलीमा आजको अन्तरङ्गमा पर्यटन कर्मीका रूपमा हामीले निम्त्याएका थियौँ डिलिराम शर्मा अधिकारीज्यू, उहाँको व्यस्तताले उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि सम्झिरहेका छौँ। आज विशेष साहित्यकर्मी र जनप्रतिनिधि बीचको अन्तरङ्गमा हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। पर्यटन, साहित्य र विकास निर्माणका विषयमा अन्तरङ्ग गर्नुभन्दा अगाडि जेफाले विशेष सिर्जना वाचन गरेर यहाँहरूलाई सुनाउने छु। जेफालेलाई माया गरी सम्झना स्वरूप जेफाले प्रति समर्पित गजल सिर्जना गरी यस डबलीमा वाचन गर्ने अनुमति दिनुभएको छ गजलकार रमेश खतिवडाज्यूले। उहाँको गजल वाचनसँगै अन्तरङ्गमा म प्रवेश गर्नेछु। पहाडको सुन्दरतामा रमाउँछ जेफाले, पहाडको सुन्दरतामा रमाउँछ जेफाले, पर्यटकको मनमुटु समाउँछ जेफाले, पहाडको सुन्दरतामा रमाउँछ जेफाले, पर्यटकको मनमुटु समाउँछ जेफाले। सुन्दर मानी तपाईले धेरै बेर हेर्दा पनि, सुन्दर मानी तपाईले धेरै बेर हेर्दा पनि कुहिरोको घुम्टो हाल्दै लजाउँछ जेफाले। चुत्रो अनि गुराँसले पारीबाट सुसेल्दिँदा, चुत्रो अनि गुराँसले पारीबाट सुसेल्दिँदा कोइलीका सुमधुर गीत बजाउँछ जेफाले। बिहानीको रश्मिसँगै हिमाल हेर्दै मुस्कुराएर, बिहानीको रश्मिसँगै हिमाल हेर्दै मुस्कुराएर प्रकृतिमा डुब्ने निम्तो थमाउँछ जेफाले। पहाडको सुन्दरतामा रमाउँछ जेफाले, पर्यटकको मनमुटु समाउँछ जेफाले। हार्दिक धन्यवाद यति मिठो गजल वाचन गर्ने अनुमति दिनुभएकोमा रमेश खतिवडाज्यूलाई। प्रकृति आफैमा सुन्दर हुन्छ,
यही सुन्दरतामा अझ अर्को सुन्दरता हामी खोजिरहेका छौँ। अर्को सुन्दरता कसरी खोज्न सकिन्छ, कसरी सुन्दर प्रकृति निर्माण गर्न सकिन्छ भन्ने कुरामा साहित्य जेफाले सिर्जना डबली लागिरहेको छ। यसै सिलसिलामा म यहाँहरूमाझ पर्यटन साहित्य र विकासका विषयमा अन्तरङ्ग गर्नको निम्ति सर्वप्रथम म आजका हाम्रा विशेष वक्ता पहिलादेखि नै यो जेफालेमा चाहिँ साहित्यमा विविध रूपमा सहयोग गर्दै निरन्तर साहित्यको गतिविधि अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। व्यक्तिगत रूपमा र स्थानीय तहको रूपमा वडाका तर्फबाट पनि जेफालेमा सिर्जनालाई बचाइराख्न, यो गतिविधि बढाइराख्न महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ। आजका हाम्रा पाहुना 2 नम्बर वडाका वडाध्यक्ष सिर्जनालाई अत्यन्तै माया गर्नुहुन्छ, त्यही भएर जेफालेमा साहित्य रमाइरहेको छ भन्ने लागेको छ। प्रेमबहादुर लिम्बुज्यूसँग म छोटो बलाकुसारी गर्नेछु। वडाध्यक्षज्यू के गर्दै हुनुहुन्छ अहिले, कसरी समय व्यतीत गर्दै हुनुहुन्छ? अहिले हामी यो कोरोना भाइरसको एउटा ठुलो विपत्ति पश्चात देशै अस्तव्यस्त र संसारै अस्तव्यस्तको अवस्थामा छ। त्यो विषयले हामीलाई पनि अस्तव्यस्त नै बनाएको छ। यद्यपि हामीले हाम्रो वार्डभित्रका हरेक समस्याहरूलाई विभिन्न ढङ्गका सामाजिक दूरी लगायतका सुरक्षाका विधिहरू अपनाएर नियमित रूपमा गर्नुपर्ने कार्यहरू निरन्तर रूपमा गरिरहेका छौँ। हजुर, त्यसमै अहिले व्यस्त हुनुहुन्छ? त्यसमै व्यस्त। यो स्थानीय तह, स्थानीय स्तरमा जनप्रतिनिधिहरूले चाहिँ साहित्यको निम्ति अथवा भौतिक निर्माणलाई मात्रै महत्त्व ठान्ने, भौतिक सम्पन्नता मात्रै विकास हो भन्ने ठान्ने गरिरहेको अवस्थामा यहाँले चाहिँ लगातार वर्षेनी रूपमा साहित्यको गतिविधिलाई अगाडि बढाउन निकै ठुलो भूमिका खेलिरहनु भएको छ। साहित्यमा त्यस्तो के आश देख्नुभयो? साहित्यले के गर्छ जस्तो लागेर यहाँले निरन्तर सहयोग गरिरहनु भएको छ? यो पर्यटन भन्ने शब्द आफैमा एउटा चाहिँ हल्ला, प्रचार र सिर्जनाले यसलाई धेरैको माझमा पुर्याउन सकिने शब्द र यो विषय भएको हुनाले यसमा हामीले यसका भौतिक पूर्वाधारका पाठहरू मात्रै काम गरिरहँदाखेरि त्यति धेरै चाहिँ यसको प्रचार प्रसार गर्न नसकिने र सिर्जना लगायत चाहिँ प्रचार प्रसारलाई पनि जोडेर सँगै गयो भनेदेखि यो हामीले जे कल्पना गरेका हुन्छ पर्यटन क्षेत्रको विकासको विषयमा, त्यो विषयलाई धेरै माझ पुर्याउन सकिने र सर्जकहरूको सिर्जनालाई पनि यो पर्यटनसँग जोडेर लग्यो भने हाम्रो सर्जकहरूलाई आफ्नो सिर्जनामा निखारता ल्याउनको निम्ति, आफू पनि थप सृजनशील हुनको निम्ति, त्यसमा आफूलाई अब्बल साबित गर्नको निम्ति सर्जकहरूले पनि प्रयास गर्नुहुने, अभ्यास गर्नुहुने हुँदा यो सबै पक्षलाई समेटेर लग्यो भनेदेखि यो ठाउँको र यो पर्यटनको चाहिँ अलिकति विकास र प्रचारमा सहयोग हुन्छ भन्ने हेतुले मैले निरन्तर रूपमा यो 2-3 सालदेखि यता जेफाले पर्यटनसँग जोडिएको साहित्य सिर्जना र त्योसँग सम्बन्धित कार्यक्रमहरूलाई मैले योभन्दा अगाडिदेखि पनि सपोर्ट गर्दै आएको छु, जुन यहाँले अगाडि पनि भनिसक्नु भएको छ। र हाम्रो कार्यकालभरि चाहिँ हामी यो विषयलाई निरन्तर रूपमा सहयोग गर्ने पनि मैले यही कार्यक्रम मार्फत तपाईँलाई बाचा पनि गरेँ। अब हाम्रो स्थानीय सरकारको तर्फबाट, वडाको तर्फबाट यसले हामीलाई हाम्रो पर्यटनमा भइरहेको गतिविधिसँगै अब गर्नुपर्ने खालका विकासका चाहिँ सम्भावित सर्जनाहरू, सम्भावित चाहिँ केही नयाँ दृष्टिकोणहरू पनि सर्जकहरू मार्फत प्राप्त हुन्छ। त्यो विषय म आफू पनि सुन्न लालायत छु, सुन्न तयार छु, सुन्ने पनि गरेको छु। यहाँहरूसँग बसेरै भलाकुसारी सँगसँगै कार्यक्रमहरूमा पनि म आफू पनि बसेको छु। त्यो हिसाबले गर्दाखेरि पनि यसले हाम्रो यो पर्यटन र विकासमा भइरहेको समग्र गतिविधिलाई थप धेरै मान्छे माझ, धेरै चाहिँ अहिलेको यो सामाजिक सञ्जाल लगायतको चाहिँ प्रविधिको दुनियाँमा यहाँ भइरहेको गतिविधि एकदम छिटो संसारलाई देखाउन सकिने भएको हुनाले गर्दाखेरि पनि यसलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने हिसाबले म आफू पनि इन्ट्रेस्टेड सँगसँगै सहयोग गरिरहेको कुरा मैले यहाँलाई राख्न चाहेँ। हजुर, केराबारी गाउँपालिका भरिका अन्य वडाहरू अथवा गाउँपालिकाले नै पनि साहित्यमा त्यति कुनै पनि विषयले कुनै पनि तवरबाट सहयोग गरेको देखिँदैन।
अब यहाँले सहयोग गर्दै हुनुहुन्छ, यसको लागि सबैमा सन्देश पनि जाओस्। हार्दिक धन्यवाद पनि यहाँलाई सहयोगको निम्ति। 2 नम्बर वडालाई नमुना वडा बनाउन कस्तो खालको सपना देख्नुभएको छ? यो सपना कति पुरा भए, कति अधुरा छन्? अब हाम्रो तेस्रो वर्ष बितेर हामी चौथो वर्षमा प्रवेश गरिरहँदा भौतिक पूर्वाधारको हिसाबले योभन्दा अगाडि यो 2 नम्बर वडा निकै पछाडि थियो। अहिले पूर्वाधार विकासको क्षेत्रमा हामी त्योभन्दा निकै अगाडि आएका छौँ। अब हामीले लगभग स्तर उन्नति लगायतको कामहरू गर्नुपर्ने छ। सँगसँगै यो विकास भन्ने कुरा चाहिँ अघि यहाँले पनि भनिसक्नुभयो, पूर्वाधार निर्माण मात्रै विकास नभएर यसको सर्वाङ्गीण क्षेत्र चाहिँ हेर्नुपर्ने हुँदाखेरि यो एउटा पर्यटन पनि एउटा विकास हो। यो पर्यटनसँग जोडेर यो 2 नम्बर वडालाई चाहिँ यो केराबारी गाउँपालिकाको 10औं वडा वार्डभन्दा चाहिँ अलिकति फरक वडाको रूपमा यसलाई विकास गर्ने हाम्रो हिजोदेखिको लक्ष्य हो, सपना हो। र यसमा हामीले अहिले जेफाले पर्यटन विकासको निम्ति चाहिँ केही डकुमेन्टहरू पनि हामीले तयार गरिसकेको अवस्था छ। त्यो डकुमेन्टभित्र हामीले हाम्रो सपनाहरू त्यसमा चाहिँ हामीले एड्रेस गरेका छौँ। आगामी दिनमा तिनै सपनाहरूलाई पुरा गर्दै जाने र यो केराबारी गाउँपालिकाकै एउटा नमुना वडाको रूपमा पर्यटनसँग जोडेर पर्यटन चाहिँ यो क्षेत्रको चाहिँ ठुलो सम्भावना हो। त्यसो भएको हुनाले अरू वार्डभन्दा अलिकति यो चाहिँ नमुनाको रूपमा भोलि विकास गर्न सकिन्छ भन्ने हिसाबले नै अहिले हामीले यो चाहिँ जेफाले क्षेत्र लगायतको हामीले डिपिआर सकेका छौँ। यो जेफाले मात्रै छैन, हाम्रो यो 2 नम्बर वार्डभित्र यहाँ चाहिँ हाम्रा ऐतिहासिक धार्मिक पुरातत्त्वका विषयहरू पनि छन् हामीसँग चाहिँ। हजुर, यहीसँग म हजुरलाई जोड्न चाहे। 2 नम्बर वडामा जेफाले मात्रै छैन, 2 नम्बर वडाका अन्य स्थानहरू पनि ओझेलमा पर्यो भन्छन्। यसलाई कसरी सँगसँगै लान सकिन्छ, कसरी सम्बोधन गर्दै हुनुहुन्छ? अन्य स्थानहरू त ओझेल परेको छ, जेफाले मात्रै त होइन। सिंहदेवी भनेको 2 नम्बर वडा भनेको जेफाले मात्रै होइन भन्ने कुरा जनस्तरबाट आइरहेछ। यसलाई कसरी सँगसँगै लान सकिन्छ? अब जेफाले चाहिँ एउटा चाहिँ हाम्रो मूल ब्रान्डको रूपमा अहिले एउटा परिचित भइसकेको विषय भयो। योसँग जोडेर यसका आसपासमा हामीसँग चाहिँ माङहाङ काली एउटा चाहिँ पुरातात्विक र धार्मिक स्थल छ जो चाहिँ अत्यन्त ऐतिहासिक छ। त्यसको व्याख्या हुन सकेको छैन, यसको प्रचार प्रसार हुन सकेको छैन। त्यसको पनि हामीले अब क्रमिक रूपमा विकास गर्दै अगाडि लानुपर्ने छ। सँगसँगै हामीसँग चाहिँ राजाथान पोखरी एउटा चाहिँ ऐतिहासिक महत्त्व बोकेको ठाउँ छ, त्यसलाई पनि हामीले केही पूर्वाधारमा विकासका कामहरू गरिरहेका छौँ। हामीसँग चाहिँ मोरङ जिल्लाको एकमात्र चिया बगान हामीसँग यहाँ मातृभूमि टी इस्टेट प्राली हामीसँग यहीँ हामीसँग नजिकै जोडिएको छ। त्यसै गरेर धेरै प्रचारमा आएका चाहिँ झरनाहरूभन्दा कमी नभएका झरनाहरू पनि हामीसँग चाहिँ 3-4वटा झरनाहरू छन्। जस्तै अब त्रिवेणी झरना, अनि अर्को हामीसँग चाहिँ ताक्चुवा खोलामा पनि हामीसँग त्यस्तै लामो एउटा झरना छ। त्यसै गरेर यहाँ मुनि हाम्रो ढ्याङ्ग्रे लगायत ढ्याङ्ग्रे च्याङ्ग्रे खोलाहरूमा पनि लामो लामो झरनाहरू भएको साथीहरूले बताइराख्नु भएको छ। सँगसँगै हामीसँग अहिले यही केराबारी गाउँपालिकाको एउटै मात्रै एउटा हाइड्रो पावर पनि बत्तीको लागि अब निर्माण सम्पन्न भएको चरणमा छ। सम्भवतः यो आउँदो चाहिँ यो कोरोनाले हामीलाई यो अवस्थामा नल्याएको भए गत चैतदेखि हामी बत्ती सप्लाई गर्छौँ भन्नुहुन्थ्यो साथीहरूले। त्यो कामहरू पनि अड्केका छन्। त्यसो भएको हुनाले पर्यटनसँग जोडिएर यो क्षेत्रको धेरै विकासका चाहिँ सम्भावनाहरू छन्। त्यो हिसाबले गर्दाखेरि पनि हामी यो वडाका सम्पूर्ण पूर्वाधारहरूको विकास लगायत काम गर्न हामीले सकिसकेको अवस्थामा चाहिँ हामी यसलाई चाहिँ एउटा नमुना वार्डको रूपमा नै हामीले यसलाई विकास गरेको ठहरिन्छ होला जस्तो लाग्छ। 2 नम्बर वडा केराबारी गाउँपालिका मोरङ जिल्लाकै गहनाको रूपमा अथवा देशकै गहनाको रूपमा पनि परिचित भएको छ। यति सुन्दर ठाउँको वडाध्यक्ष बन्ने सौभाग्य पाउनु भएको छ। एक हिसाबले हजुरलाई पालिकाको स्थानीय तहहरूको भाग्यमानी वडाध्यक्ष पनि भन्ने गरेको सुनिन्छ। म पनि त्यही ठान्छु। अझ यसलाई अझ सुन्दर बनाउन अब कसरी सकिन्छ होला? पर्यटन मात्रै नभएर अन्य कुनै कुराहरूको सपना केही देख्नु भएको छ कि योभन्दा अझ सुन्दर कसरी बनाउन सकिन्छ होला? अब यो
चाहिँ म आफैलाई पनि भाग्यमान नै ठान्छु। यसमा त अब जनताको हाम्रो चाहिँ विश्वास भरोसा र आशा थियो हैन, त्योबाट हामी यो ठाउँमा आइयो। यो 10वटै वडाहरू मध्येको एउटा पृथक वडा हिजो त गाविस थियो। अब जिल्ला विकास मोरङले तत्कालीन अवस्थामा पनि यसलाई एउटा पृथक गाविसको रूपमा परिचित गरेरै यस क्षेत्रको विकास र पूर्वाधारमा सहयोग गरिरहेको थियो हामीलाई। अब हामीले यो जिम्मेवारी पाइसकेपछि, म यो जिम्मेवारीमा आइसकेपछि स्वाभाविक रूपमा मेरो जिम्मेवारी हिजोको अवस्थाभन्दा चाहिँ चौगुना बढेर गएको छ। यो क्षेत्रको, यो ठाउँको समग्र भौतिक पूर्वाधारको विकासदेखि लिएर यहाँको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक विकासका कुराहरू र पर्यटकीय क्षेत्रका विकास पनि सँगसँगै लानुपर्ने जिम्मेवारी अहिले हामीसँग छ। त्यो अन्तर्गत हामीले शिक्षालाई चाहिँ क्रमिक रूपमा सुधार गरेर लाने, स्वास्थ्यलाई क्रमिक रूपमा सुधार गरेर लाने र हाम्रा चाहिँ यो क्षेत्र चाहिँ फेरि बढीभन्दा बढी कृषिमा चाहिँ आधारित क्षेत्र भएको हिसाबले गर्दा हाम्रो किसान दाजुभाइहरूको हिजोकै पुरानो तरिकाबाटको खेतीबाट खालि जीवन चाहिँ यापनको निम्ति मात्रै खेती गर्ने प्रचलन अब व्यावसायिक बन्ने तर्फ चाहिँ कमै हाम्रो चाहिँ किसान दाजुभाइहरूमा सोच रहेको र त्यो उहाँहरूको सोचलाई पनि अब व्यावसायिकतातर्फ लानुपर्छ भन्ने हिसाबले किसान दाजुभाइहरूलाई पनि थप मोटिभेट गर्दै कृषि क्षेत्रबाट पनि यो ठाउँलाई आगामी दिनमा चाहिँ अहिले जस्तै हामी चियाले यो मोरङ जिल्लाकै यो 2 नम्बर वडा चिनिन्छ भने अब कफीबाट पनि निकट भविष्यमा चाहिँ 2 नम्बर वडालाई चिनाउने, किवीबाट चिनाउने लगायतका प्रयासहरू हामीले गरिरहेछौँ र त्यसको अहिले केही कफी हामी रोप्ने र विस्तारको चरणमा छौँ भने केही किवीहरू लगायतका चाहिँ बिरुवाहरूबाट चाहिँ आम्दानी अथवा त्यसपछि प्रोडक्सन पनि सुरु भइरहेको अवस्था छ। कृषिलाई जोड्दै हुनुहुन्छ। कृषिलाई पनि धन्यवाद छ वडाध्यक्षज्यू। अहिले फेरि समय श्रृङ्खला समय चल्दै जाँदाखेरि यहाँलाई फेरि जोड्नेछु। जेफाले सिर्जना डबलीको यो 5औं श्रृङ्खला विशेष अन्तरङ्ग विशेष रहेको छ। यसै क्रममा उत्तरी मोरङमा पठन संस्कृतिको विकासको निम्ति निरन्तर लागिरहनुभएका राष्ट्रिय पुस्तकालय केराबारीका सचिव हामी माझ विशेष वक्ताको रूपमा हुनुहुन्छ, साहित्यकर्मीको रूपमा। यहाँलाई म फेरि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अहिलेको यो महामारीको समयमा आफ्नो समय कसरी व्यतीत गर्दै हुनुहुन्छ? अब यो कोरोनाको विश्वव्यापी प्रभावले सबैलाई नै छोएको छ, हामीलाई पनि छोएको छ। म पेसाले शिक्षक पनि हो। विद्यार्थीहरूलाई राम्रोसँग अहिले पढाइराख्न पनि अलिकति पाइएको छैन र अर्को यो पुस्तकालय गर्ने भएको एउटा नाताले होइन पुस्तकालयमा पनि बालबालिकाहरू बौद्धिक जमातहरू आएर एउटा पढ्ने वातावरणै छैन होइन। बेसी मूलमा जानु हुँदैन भन्ने कुराहरू पनि छ। त्यो भएर अहिले म अब जस गाउँघरमै होइन यसो साहित्यहरू लेख्ने अनि साहित्यमा लागेका गाउँकै व्यक्तित्वहरूलाई पनि अलिकति लेख्नुपर्छ है। लेखेर मात्रै केही गर्न सकिन्छ होइन, निरन्तर लेखेर मात्रै एउटा पूर्ण खालको एउटा साहित्यकार बन्न सकिन्छ। लेखिराख्नुपर्छ, गरिराख्नुपर्छ भनेर हौसलाहरू दिने अनि विभिन्न किसिमका अब यस्तै कार्यक्रमहरूमा पनि ती व्यक्तित्वहरूलाई चाहिँ सही गराउने काममा नै अहिले मेरो दैनिकी बितिरहेको छ। त्यसरी नै बिताउँदै हुनुहुन्छ। त्यसरी नै वरिष्ठ साहित्यकार कथाकार मनोज ब्राजकीले भन्नुभएको कुरा याद आयो। मेरो गाउँमा म हिँड्ने गल्लीहरूमा प्रत्येक गल्लीहरूमा रक्सी भट्टीहरू मात्रै थिए। मेरो गाउँमा म हिँड्ने गल्लीहरूमा रक्सी भट्टीहरू मात्रै थिए। यदि पुस्तकालय भएको भए म बेग्लै मान्छे हुन्थ्यो होला भनेर उहाँले भन्नुभएको थियो। यो कुरा मलाई जहिले बिजिराखेको छ। कसरी चाहिँ साहित्य सृजना र पठन संस्कृतिले चाहिँ बेग्लै मान्छे बनाउन, सृजनशील बनाउन सहयोग गर्दो रहेछ, यो कुरामा प्रश्न पार्दिनुहोस्। पुस्तकालयले, साहित्यले मान्छेलाई सृजनशील एकदम बनाउँछ। यो एकदम साँचो सत्य कुरा हो। यो उदाहरण हामीले खोज्ने हो भने
धेरै टाढा पनि जानु पर्दैन। हाम्रै केराबारी गाउँपालिका वडा नम्बर 9 का अरुण बराल भन्ने व्यक्तित्वलाई यहाँले राम्रोसँग चिन्नुहुन्छ, बुझ्नुहुन्छ। उहाँ त्यही खालको वातावरणमा हुर्किनु भयो होइन। उहाँको सुरुको वातावरण पनि त्यस्तै थियो अरे, उतातिर बेसी अब जाँड खाने रक्सी खाने इत्यादि गर्ने एउटा त्यो समाजमा हुर्किनु भयो। पछि जब अब पढाइको सिलसिलामा तल झर्नुभयो, क्याम्पसतिर झर्नुभयो, त्यहाँ झर्दाखेरि त्यहाँ अब के अरे पुस्तकालयहरू छिर्ने ओर्ने अध्ययन गर्ने होइन, साहित्यको पनि अध्ययन गर्ने कामहरू गर्नुभयो। त्यस कुराले उहाँको के भयो त भनेर भन्दा सृजनात्मक क्षमताको अभिवृद्धि भयो र आज उहाँ महिनाको 1.5 लाख 2 लाख रुपियाँ खान सक्ने एउटा क्षमताको व्यक्तित्वको रूपमा उहाँले उभिनु भएको छ। यस्ता उदाहरण खोज्यो भने धेरै नै उदाहरणहरू छन्। जस्तै हाम्रै अब टाढाको मान्छे किन नलिउँ, अब त्यो किसान साईलाई पनि हेरौँ न। किसान साई उहाँले अब साहित्यको अध्ययन गर्नु भएन होला र, पुरा पाठ्य पुस्तक मात्रै अध्ययन गर्दा उहाँको व्यक्तित्व त्यतिको भएको हो र। त्यति हुँदै पनि यो पाटोमा त लाग्ने मान्छेहरू औँलामा गन्न मात्रै सकिन्छ, धेरै देखिँदैन। यो कारण चाहिँ के होला? कारण चाहिँ के हो भने मुख्य कारण भनेको यसमा यो भनेको यसको मुख्य कारण भनेको के हो त भनेर भन्दा राज्यले यसलाई जति हेर्नुपर्ने हो नि, यसको प्रबन्धन गर्ने कुराहरूमा राज्यले जति हेर्नुपर्ने हो त्यति हेर्न सकेको छैन। एउटा नेपालमा राजकीय प्रज्ञा प्रतिष्ठान छ, त्यहाँ पनि के भएको छ त भनेर भन्दा त्यो पनि अब त्यो राजनीतिक कारणले गर्दा त्यो पनि ठुलो भएको छ। आफ्नो मान्छेहरू, राम्रो मान्छे होइन, आफ्नो मान्छेहरू तान्ने अनि त्यही किसिमका आफ्ना मान्छेहरूलाई समेटेर कार्यक्रमहरू गर्ने पुरै अब देश अनि त्यो राजधानीभन्दा अन्य ठाउँमा बसेर साहित्यको सृजना गर्न कहाँ सकिन्छ र भन्ने खालको भावना उहाँहरूमा छ। दूरदराजका गाउँहरूमा गएर चाहिँ त्यहाँका स्रष्टाहरूलाई सबल बनाउने ओर्ने कामहरूमा राज्य लागेको देखिँदैन। यसकारण पनि होइन, त्यसले पनि अलिकति राज्यले पनि नहेरिराखेको स्थिति भन्नुभयो। त्यो स्थिति पनि हो। अनि अर्को कुरा यो साहित्यलाई हेर्ने दृष्टिकोण नि, साहित्य लेखेर के चाहिँ हुन्छ, यो भनेको के आम्दानी हुन्छ र यसले के चाहिँ एउटा के अरे उत्पादनशील काम गर्छ र भन्ने खालको एउटा सोचाइ पनि मानिसहरूमा छ क्या। यो भ्रम चिर्नलाई, यो सोचाइलाई चिर्नलाई अब साहित्यकर्मीको नाताले भ्रम चिर्नलाई चाहिँ के गर्न सकिन्छ? भ्रम त यो ज्यादै नै बढेर गएको छ, अनुत्पादक क्षेत्र पनि भनिन्छ। त्यो हुँदाखेरि यो भ्रम त चिर्नुपर्ने देखिन्छ। अब साहित्यकर्मीहरूले नै चिर्ने हो, त्यसो हुँदा कसरी चिर्न सकिएला? यो एकदम भ्रमको रूपमा आएको छ होइन। बुझ्ने मान्छेहरूले पनि भनिदिन्छन्। यो म अलिकति यो केराबारी साहित्य तथा कला विकास केन्द्रको अलिकति उठानको कुरा पनि गर्छु होइन। यो केराबारीमा पनि केराबारी साहित्य तथा कला विकास मञ्चको एउटा गठन गर्नैपर्छ, किनभने यो हाम्रा छिमेकी गाउँपालिकाहरूमा यो जस्तो बेलबारी भयो, यता सुम्बर हरेचा भए, तिनीहरू यो कला र साहित्यको क्षेत्रमा हामीभन्दा धेरै अगाडि नै बढिसकेका छन्। तिनीहरूले यसलाई चाहिँ भनौँ न अब स्थायित्व दिने काममा उनीहरू सफल भएरै छाडे। कसरी सफल भयो त भनेर भन्दा त्यहाँका स्थानीय निकायहरूले विशेष गरी कला र साहित्यलाई मुख्य नीति बनाएर अगाडि लगे। त्यहाँबाट स्थायी रूपमा के भयो त, त्यहाँ लगातार बजेटहरू पनि आयो होइन। अनि लगातार बजेटहरू पनि आयो, त्यही बजेटको कारणले ठुल्ठुला यो प्रदेश स्तरीय केन्द्र स्तरीय कार्यक्रमहरू पनि उहाँहरूले गरिराख्नु भएको छ। यो हाम्रोमा चाहिँ अब हामीले पनि त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले यो साहित्यमा कलम चलाउने केही स्रष्टाहरूलाई, कला र साहित्यमा कलम चलाउने केही स्रष्टाहरूलाई भेला पारेर लु हामी पनि गर्नु, एक कदम अगाडि बढ्नैपर्छ, केही नगरिकन चाहिँ कसैले केही पनि दिँदैन है भनेर मैले यहाँ के अरे केराबारीभरिका स्रष्टाहरूलाई बोलाएर एउटा समिति पनि गठन गर्ने काम गरेँ। त्यो भेलाले मलाई अब त्यसको अध्यक्ष पनि बनायो होइन, अनि त्यही कुरा गर्न एकचोटि अनौपचारिक छलफलमा मैले त्यहाँका बुद्धिजीवीहरू सम्पूर्ण व्यक्तित्वहरूलाई पनि मैले
बोलाए। अब यसरी अगाडि बढ्ने हामी तयारीमा छौँ, तपाईँहरूको साथ सहयोग पूर्ण चाहिन्छ है भनेर भन्दा यहाँ पहिलेदेखि जन्मेका केही सङ्घ संस्थाहरू जो एकदम मृत अवस्थामा छन् तिनीहरूलाई बढाउने कुरा गरौँ न त। संस्था जन्माएर त सकिँदैन त। त्यो खाले एउटा चेतना गतिविधि त्यो खाले चेतना। अब यो मैले 2 नम्बर वडाको वडा अध्यक्ष चित अपवादको रूपमा हुनुहुन्छ, बाँकी सबै जनप्रतिनिधिहरू त्यो खालको हुनुहुन्छ। अनि विशेष गरेर त्यो यो साहित्य भनेको उहाँहरूको बुझाइ चाहिँ अनुत्पादनशील उयो ठाउँ हो, यसमा किन खर्च भन्ने त्यो रहेको छ क्या। अनि मैले उहाँहरूसँग के कुरा पनि गरेको छु भने साहित्य अनुत्पादनशील चिज हुँदै आएको होइन। तपाईँहरू भौतिक विकास गरिराख्नु भएको छ, भौतिक विकास गरिराख्नु भएको छ। यी भौतिक विकासलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने त्यो किसिमको चेतना केले दिन्छ त भनेर भन्दा साहित्यले दिन्छ, कला र साहित्यले दिन्छ। आज यो काठमाडौँ जानुभयो भने 3वटा सहरहरूमा मल्लकालीन सभ्यताहरू त्यसको लाभ अहिले पनि के यो राज्यले लिइरहेको छ कि छैन भन्नु। युरोप भयो, अमेरिकातिर भयो, हेर्नु युरोप कला र साहित्यको लागि त युरोप भनेको त यो विश्वमै विशेष गरेर फ्रान्स, युरोपको पनि फ्रान्स विश्वमै पहिलोमा आउँछ। आज के अरे आजभन्दा करिब 200-300 वर्ष अगाडि नै उनीहरू उन्नत सभ्यतामा थिए, कला र साहित्यको हिसाबले उनीहरू के अरे उन्नत सभ्यतामा थिए। त्यसैको लाभ आजसम्मका त्यहाँका जनताहरूले लिइरहेका छन्। अघि पनि मैले उदाहरण दिएँ अरुण बरालको, यता के अरे किसान साईज्यूको, यस्ता धेरै छन् उदाहरण खोज्ने हो भने। उदाहरण अब भाइलाई पनि म के अरे लिन सक्छु। यो स्थानसम्म आइपुग्न केले गर त भाइलाई सृजनशील बनाउने, क्रिएटिभ त्यो एउटा सृजनात्मक सोचहरू को विकास गर्ने काम केले गर त? त्यही क्रिएटिभ सोचले नै मान्छेले के गर्छ, कमाउँछ नि होइन त, कमाउँछ, सक्षम हुन्छ, आफ्नो जीवनयापनलाई अलिकति। बिचमै फेरि रोक्न चाहे, यति हुँदाहुँदै पनि स्थानीय तहले जनप्रतिनिधिज्यूहरूले सहयोग गरेन भनेर हामीले गठन गरेका संस्थाहरू चाहिँ सुस्त रूपमा बस्नु त भएन कि भन्ने लाग्छ। के कारणले चाहिँ पहिला जनप्रतिनिधिहरूको कुरा मैले पनि सुनेको छु, पहिला काम गरेर देखाउनुहोस्, कामै गरेका छैन, पहिला काम गरेर देखाउनुहोस्, त्यस पछाडि हामी सहयोग गर्छौँ भन्ने जस्तो कुरा पनि आएको छ। केराबारी साहित्य तथा कला विकास केन्द्रले पनि त्यही गरिरहेको हो कि अहिले शून्य अवस्थामा बसेको देख्दा? त्यसो हुँदाखेरि कसरी लाने योजना बनाउँदै हुनुहुन्छ त्यसलाई? हामी शून्य अवस्थामा चाहिँ बसेको छैनौँ, अलिकति सुस्त चाहिँ भएकै हो। यो विषम परिस्थितिको कारणले गर्दाखेरि पनि हो। अहिले हामीले हाम्रो समिति भनेको तदर्थ समिति मात्रै हो। त्यो तदर्थ समितिले गर्ने मुख्य एउटा के काम भने विधान बनाउने काम हो, विधानको मस्यौदा उयो गर्ने काम हो। विधान मस्यौदा समितिको निर्माण गरेका छौँ। गर्दाखेरि बिचमा के कुरा आयो भने जनप्रतिनिधिहरूसँग नबसिकन चाहिँ अलिकति नहुने भन्ने खालको कुरा आयो। हामीले यो बेलबारी कला तथा साहित्य विकास र यता सुन्दर हरेचाको कला तथा साहित्य विकासको पनि हामीले विधानहरू हेऱ्यौँ क्या। त्यहाँ हेर्दा उहाँहरूले चाहिँ कला र साहित्यलाई चाहिँ एउटा मुख्य उद्देश्य बनाएरै, मुख्य नीति बनाएरै अटुट रूपमा, निरन्तर रूपमा स्थानीय सरकारहरूबाट चाहिँ रकम आएर चाहिँ कार्यक्रम बनाउनु भएको रहेछ। अनि कार्यक्रम गर्ने बनाउनु भएको रहेछ। हामी पनि त्यसै अनुसार जानुपर्छ। त्यसै अनुसार गइएन भने चाहिँ भोलि हामीलाई गाह्रो हुन्छ भन्ने लागेरै त्यो विधान मस्यौदालाई अहिले हामीले थाँती राखेर निरन्तर अहिले हामी संवादमा छौँ। त्यत्तिकै चुप लागेर बसेका छैनौँ। अब लगतै हाम्रो के योजना छ भने एउटा शब्द यात्रा भन्ने एउटा कार्यक्रम यो कला तथा साहित्य विकास केन्द्रले अब शब्द यात्रा भन्ने एउटा कार्यक्रमको सुरुवात गरेर यो विशेष गरेर केराबारीमा ऐतिहासिक, धार्मिक होइन पर्यटकीय सम्भावना भएका ठाउँहरू के कस्ता छन् ती ठाउँहरूको उजागर गर्ने, ती ठाउँहरूमा जाने, त्यहाँ के अरे साहित्यिक कार्यक्रमहरू गर्ने, पर्यटकीय सम्भावना भएका चिजहरूको खोजी गर्ने, त्यो कार्यक्रम हामी अब लगतै केही समय पश्चात गर्ने तर्खरमा छौँ। त्यसको लागि तत्काल अब अहिले नै हामी केही खर्च अन्यसँग नमाग्ने होइन, कसैसँग पनि नमाग्ने, यसो अब
समितिभित्रकै मान्छेहरूबाट चाहिँ के गरी अब यो हुनसक्छ होइन, व्यवस्थापन हुनसक्छ, त्यसरी गर्ने। त्यो कार्यक्रमले चाहिँ अलिकति पिकअप लिएपछि मात्रै अनि गर्ने भन्ने एउटा योजना छौँ हामी। अग्रिम शुभकामना पनि छ। अब लेखनमा पनि विविधता हुन्छ, कसैले आफ्नो मनको पीडा ओकल्छन्, कसैले विद्रोहको, कसैले विभिन्न खाले भावमा रचना गर्छन्। हामी चाहिँ विशुद्ध अहिले चाहिँ हाम्रो अभियान जेफाले सिर्जना डबली चाहिँ विशुद्ध पर्यटनलाई कसरी विकास गर्न सकिन्छ, सुन्दर बनाउन सकिन्छ भनेर हामी जाँदैछौँ। यसमा साहित्यले यो पर्यटन विकासमा चाहिँ कसरी भूमिका खेल्छ होला भन्ने लाग्छ यहाँलाई? पहिला यो पर्यटन र साहित्यलाई नै हेर्नु है। यो साहित्यले के कुरा हेर्छ भन्दा सामाजिक बिम्ब हेर्छ, इतिहास हेर्छ, संस्कृति हेर्छ, प्रकृति हेर्छ। साहित्यले त्यो हेर्छ। पर्यटनले पनि के हेर्छ? पर्यटन पनि त अब पर्यटनले पनि इतिहास त हेर्छ नि त, ऐतिहासिक महत्त्व बोकेका ठाउँहरू पनि पर्यटकीय स्थलहरू पनि नि त। अनि समाजभन्दा अब भिन्न त हुँदै हुँदैन यो के अरे पर्यटन पनि। अब प्रकृति त प्रकृति नै भइहाल्यो होइन। आखिर समानता त रहेछ नि त। यिनै कुराहरूको एकदम सफा चित्र केले उतार्ने काम गर्छ त भनेर भन्दा साहित्यले उतार्ने काम गर्छ। म त के भन्छु भने जनप्रतिनिधिज्यू यहाँ तपाईँ हुनुहुन्छ, यो मोरङ जिल्लाकै होइन, मोरङ जिल्लाकै यो त 1 नम्बर प्रदेशमा पनि अब राम्रा एउटा पर्यटकीय स्थलहरूमध्ये यो गनिन्छ पनि, त्यो जेफाले गनिन्छ पनि। यहाँ अब सिकारु साहित्यकारहरू बोलाएर मात्रै होइन क्या, यो नेपालका चर्चित साहित्यकारहरूलाई बोलाउनुहोस्, घुमाउनुहोस्, यहाँको अर्ग्यानिक चिजहरू खुवाउनुहोस् होइन, घुमाउनुहोस्, विभिन्न ठाउँहरू यहाँको पर्यटकीय सम्भावना भएका ठाउँहरू घुमाउनुहोस्। अनि घुमाएर आफूले सँगालेका अनुभवहरूलाई लेख्न लगाउनुहोस्, यात्राकारहरू बोलाउनुहोस् होइन। अनि यो यात्रा संस्मरणहरू लेख्नेहरूलाई बोलाउनुहोस् अनि लेख्न लगाउनुहोस्। राष्ट्रिय पत्र पत्रिकाहरूसँग उनीहरूको लिङ्क हुन्छ। अहिले त सामग्री नै चाहिएको हुन्छ मिडियालाई पनि, पसिना ठाउँहरू त कति हुन्छ। त्यसले के गर्छ भन्दा पर्यटकीय सम्भावना धेरै नै बढाउँछ। यो खालको बेलामा पनि गत वर्ष पनि हामीले राष्ट्रिय स्तरका कविहरू उतारिसकेका छौँ। त्योभन्दा अझै भव्य पनि बनाउने जमर्को छ। समयको अभाव छ, हामीसँग समय सीमा छ। यो कारणले हजुरलाई यो बिचैमा रोक्न चाहे। अब जेफाले सिर्जना डबलीलाई यहाँको कोसेली होला केही, अब साहित्यकर्मीको नाताले एउटा कोसेली हामीलाई पस्किदिनुहुन्छ भन्ने लागेको छ। युवराज सरले भन्नुभयो होइन, समय थोरै, लगभग 1 दिन अगाडि मात्रै ल है तपाईँले एउटा कोसेली पनि पर्यटनसँग सम्बन्धित भएर एउटा कविता रचना गर्नु पर्यो भनेर कविता भन्ने बित्तिकै क्या म लेख्छु भनेर बस्दा कति गर्दा कहिले आउँदैन, कहिले चाहिँ झट्ट आउँछ र ट्याक्क टिपिन्छ त्यति बेला होइन। अब यो अलिक यान्त्रिक जस्तो भयो होला। मैले लेख्न चाहिँ लेखेको छु। यो पर्खाइमा छन् जेफालेहरू शीर्षकमा, पर्खाइमा छन् जेफालेहरू शीर्षकमा एउटा कविता रचना गरेको छु। म यो अब सुनाउन गइरहेको छु। सुनौलो कलिलो अनि न्यानो घामको झलक अनुहारमा लेप्दै, सुनौलो कलिलो अनि न्यानो घामको झलक अनुहारमा लेप्दै, आसपासका खोला कल्सी हुँदै निस्केका कुहिराहरूको बर्की ओढेर, कुम्भकर्ण कञ्चनजङ्घाका चिसा सिरेटाहरू र हावाका झोक्काहरूको श्वास लिँदै, शिरमाथि गुराँस फुलाएर पर्यटकहरूको पर्खाइमा जेफाले ठिङ्ग उभिरहेको छ सदियौँदेखि। खै उसको न्यानो स्वागतमा हामी पाहुना हुन सकेको। जडीबुटीले सिन्चित भूमिमा फलेका अर्ग्यानिक अन्न सागपत्र फलफुलले विषादीमा लाटिएका जिब्राहरूलाई पुरानै लयमा फर्काउन आतुर छ जेफाले। खै उसको तयारीलाई हाम्रो कलमले शब्दमा रूपान्तरण गर्न सकेको। कुलत र कुसंस्कारहरूबाट अलिक पर बसेर टपरीका पातहरू झैँ एक अर्कासँग गाँसी, एक अर्कामा साझा भावनाहरू मौलाउँदै, आफ्ना र अर्का नभरी एउटै लय र तालसँगै हुर्रा चण्डीमा मादल र ढोलहरूले झ्याउरे र च्याब्रुङसँगै
मान्छे हुनुको अर्थ खोज्दैछ जेफाले। खै हाम्रा पाउहरू त्यतातिर नलम्केको, अरूले लगाइदिएको हरियो चस्मामा आफ्ना आँखा टसाएर कृत्रिमताको पराललाई हरियो घाँस सम्झिने सबै खालका कलमहरू यसरी किन फितलो र विवेकहीन छ? के कलमहरू दरबारको छायामा ओझेल परेकै हो? सुकाका छालहरूलाई मात्र कलमले पस्कन्छ भने, शक्तिकै वरिपरि कलम दगुर्छ भने जीवनका इतिहास, संस्कृति, सामाजिक प्राकृतिक बिम्बहरू अपुरा हुन्छन्। अझ भनौँ सिङ्गो नेपालको अनुहार छुपिनेछ। त्यसैले त प्रकृति, इतिहास, संस्कृति र सामाजिक बिम्बलाई बुझ्न, एकछिन भए पनि तनावलाई अलिक पर सारेर शान्त भावमा दूरगामी प्रभाव छेड्ने निर्णय गर्न, संसारभर मानवता, भातृत्व कायम राख्न, मान्छे भएर बाँच्न देशका हजारौं जेफालेका पर्खाइका पीडाहरूलाई बुझौँ, लेखौँ, अनि मात्र जीवनको लय समात्न सकिन्छ, अनि मात्र जीवनलाई अर्थपूर्ण बनाउन सकिन्छ। धन्यवाद। धन्यवाद छ यो 5औं श्रृङ्खलामा विशेष वक्ताका रूपमा, साहित्यकर्मीको रूपमा उपस्थित हुनुभएको छ। फेरि पनि यहाँलाई अहिले फेरिको श्रृङ्खलामा म जोड्ने नै छु। जेफाले विशेष रचना पनि हामी यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। आजका वक्ता नवीन थापा छेत्रीज्यूले पनि जेफाले विशेषै रचना सुनाइदिनु भयो। चप्लेटी ढुङ्गामा बसी गाउन आउनुस् जेफालेमा, चप्लेटी ढुङ्गामा बसी गाउन आउनुस् जेफालेमा, जादुमय प्रकृतिलाई पाउन आउनुस् जेफालेमा। आहा कति मिठो पहाडको सुगन्धित बास्ना, आहा कति मिठो पहाडको सुगन्धित बास्ना, हृदयमा मगबग बास लाउन आउनुस् जेफालेमा, जादुमय प्रकृतिलाई पाउन आउनुस् जेफालेमा। छेडभरमै न्यानो घाम, छेडभरमै न्यानो घाम, छेडभरमै कुहिरो, छेडभरमै न्यानो घाम, छेडभरमै कुहिरो, मन चित्तले गुनगुनाउन आउनुस् जेफालेमा, मन चित्तले गुनगुनाउन आउनुस् जेफालेमा। अनेकौं रूप र आकृति हाँसेका छन् यी पहाडको, अनेकौं रूप रङ र आकृति हाँसेका यी पहाडको, आफै हेर्न र अरूलाई सुनाउन आउनुस् जेफालेमा, जादुमय प्रकृतिलाई पाउन आउनुस् जेफालेमा। स्वागतार्थ आतुर छन् प्रत्येक वृक्ष र लहरा, स्वागतार्थ आतुर छन् प्रत्येक वृक्ष र लहरा, सिर्जनाको सुन्दर बस्ती बसाउन आउनुस् जेफालेमा। चप्लेटी ढुङ्गामा बसी गाउन आउनुस् जेफालेमा, जादुमय प्रकृतिलाई पाउन आउनुस् जेफालेमा। धन्यवाद दाजु फणिन्द्र प्रसाद सुवेदी रमेश ज्यूलाई यति मिठो जेफाले प्रति समर्पित आफ्नो गजल वाचन गर्ने अनुमति दिनुभएकोमा। अबको पालोमा म दर्शक दीर्घमा रहनुभएका महानुभावहरूलाई आजका हाम्रा विशेषाङ्कमा पर्यटन, साहित्य र केही विकास निर्माणका कुराका विषयमा सम्बन्धित विषयमा यहाँहरूको केही प्रश्न भए आजका वक्ताहरू सामु राख्दिन हुनको निम्ति अनुरोध गर्दछु। नमस्कार, म देवी लिम्बू, यहाँको स्थानीयवासी। म साहित्यकर्मी, केराबारी गाउँपालिका वडा नम्बर 8 निवासी नवीन सरलाई म एउटा प्रश्न सोध्न लागिरहेको छु। साहित्यले पर्यटनलाई विकासको निम्ति कसरी सहयोग पुर्याउँछ त भन्ने विषयमा तपाईँले स्पष्ट पारिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। ल, मैले अब यो केही पश्चिमको केही उदाहरणहरू म तपाईँलाई दिन्छु। पोखरामा पोखराका चर्चित साहित्यकार सरूभक्त प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान एकाडेमीका तिनी उपकुलपति पनि भए है। अब उनी त अब ठुला साहित्यकार हुन्, विशेष गरेर साइन्सका शिक्षक पनि हुने। फेरि पछि अब पढाउने काम उनले छोडिसकेपछि उनले के गरे भने पोखरा भ्रमण गर्न आउने प्राय विदेशीहरू भए, यो देशकै मान्छेहरू पनि खालि त्यो फेवातालहरू हेर्ने, त्यो गुफाहरू छन् नि त्यहाँ, गुफाहरू हेर्ने, सेती नदीहरू हेर्ने,
अनि अन्य तालहरू यसो हेर्ने जाने, त्यति मात्रै गर्ने। अन्य अब त्यो त्यहाँ अन्य ठाउँहरू पनि एकदम राम्रा राम्रा पर्यटकीय सम्भावना बोकेका ठाउँहरू छन् नि त। उनलाई अत्यन्त अब दुःख लाग्यो क्या, राज्यले पनि त्यो पर्यटकीय सम्भावना बोकेका ठाउँहरूको खोजी नगरिसकेपछि, खोजी गरेर त्यसलाई प्रवर्धन गर्ने काम नगरिसकेपछि उनले साहित्य मार्फत एउटा अक्षर यात्रा भन्ने एउटा कार्यक्रम बनाए। त्यहाँ चाहिँ त्यति बेलाका सिकारुहरूलाई पनि अलिकति साहित्यमा अलिकति रुचि राख्ने, इन्ट्रेस्ट राख्नेहरूलाई पनि तान्दै बोक्दै अनि के गर्नुपर्ने हो सम्पूर्ण कुरा गरेर आफ्नै पैसामा आफ्नै खर्चमा पोखराको सिक्लेस अनि पोखराकै त्यो धुम्पुस भन्ने ठाउँ सुन्नुभयो होइन, एकदम चर्चित ठाउँ हो। त्यस्ता ठाउँहरूमा लगेर पर्यटन सम्बन्धी रचना वाचनहरू गराउने, कार्यक्रमहरू गर्ने कामहरू गरे। अब सर्वभक्त भन्ने बित्तिकै त अब चर्चित अब साहित्यकार हुन्, राष्ट्रिय समाचारहरूले पनि उनको त्यो गतिविधिलाई के गर्दै त ठ्याक्कै पक्रियो। अनि त्यहाँ त्यति मात्रै होइन, राष्ट्रिय स्तरका प्रतिष्ठित साहित्यकारहरूलाई पनि बोलाएर यात्रा संस्मरण नियात्राहरू लेख्न लगाए। अनि त्यहाँका मान्छेहरूलाई पनि सम्झाइ बुझाइ के हुन्छ है, खानेकुरा, त्यहाँका मौलिक खानेकुराहरू, त्यहाँका मौलिक धर्म संस्कृति इतिहास सबै कुराहरूको जानकारी गराउने कामहरू, त्यसमा भिज्न लाउने कामहरू सबै गराइसकेपछि ती कुरालाई बडो मनमोहक ढङ्गबाट प्रतिष्ठित साहित्यकारहरूले नियात्राहरूमा, यात्रा संस्मरणहरूमा, आफ्ना कथामा, आफ्ना रचनामा प्रस्तुत गर्ने काम उहाँहरूले गर्नुभयो। एकाएक त्यो चाहिँ उहाँहरूले 15औं पटक 20औं पटक त्यो कार्यक्रमलाई उहाँहरूले दोहोऱ्याइराख्नु भयो क्या। दोहोऱ्याइराखिसकेपछि अब ती ठाउँहरू के भयो त भन्दा पर्यटकीय दृष्टिकोणले बिस्तारै पर्यटकहरूको पनि आगमन भयो होइन। त्यो ठाउँका मानिसहरूमा पनि चेतनाको अभिवृद्धि भयो। ओहो, यो त पर्यटकीय सम्भावना बोकेको ठाउँ रहेछ, हामीले आफ्नै ठाउँलाई पनि चिनेका रहेन रहेछौँ भनेर त्यहाँबाट भन्न थालेर आफै पनि जागरुक भए। अनि आफ्ना प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई पनि झकझगाउने कामहरू गर्न थाले। अहिले धुम्पुस भनेको नेपालको एकदम टप पर्यटकीय स्थलहरूमा धेरै छन्। टप पर्यटकीय स्थलहरूमा धुम्पुस टप पर्यटकीय स्थलहरूमा धुम्पुस आउँछ, सिक्लेसहरू आउँछ। र त्यही सिको गरेर गोर्खातिर भयो, तनहुँतिर भयो, त्यहाँका स्रष्टाहरूले, नुवाकोटतिर भयो, त्यहाँका स्रष्टाहरूले त्यही सिको गरेर त्यही अक्षर यात्राको अभियानलाई अगाडि बढाउने काम गरे। अहिले अनि अभियानलाई अगाडि बढाउने काम गरे। आज ती ठाउँहरू पर्यटकीय स्थलहरू बन्न सफल भए भनेपछि साहित्यले आखिरी होइन पर्यटन प्रवर्धन गर्ने काममा ठुलो सहयोग पुर्याउँदो रहेछ नि त। यो उदाहरणबाट पनि हामी बुझ्न सक्छौँ। नमस्ते, म भीम ठकुरी, पर्यटन व्यवसायी। म होमस्टे पनि चलाउँछु र शैक्षिक रूपमा म श्री पञ्चायत आधारभूत विद्यालयको पनि। मैले चाहिँ आजको प्रश्न हाम्रो केराबारी गाउँपालिका चर्चित वार्ड अध्यक्ष श्री प्रेम बहादुर लिम्बुज्यूलाई मेरो प्रश्न। म शैक्षिक क्षेत्रको पनि भएको कारणले गर्दाखेरि यो पर्यटन विकासमा प्रकृति पर्यटन अनि कृषि पर्यटन र शैक्षिक पर्यटनलाई पनि अलिकति जोड दिइरहनु भएको छ। मलाई लागेको शैक्षिक पर्यटनलाई पनि केही विकास गर्नुपर्छ भन्ने मलाई लागेको छ। र मेरो प्रश्न के भन्न चाहन्छु भने हाम्रो वार्ड अध्यक्षज्यूलाई यो जेफाले पर्यटन क्षेत्रभित्र हाम्रो यो केराबारी गाउँपालिका वार्ड नम्बर 2 सिंहदेवीमा 7 वटा विद्यालयहरू छन्। त्यसमा चाहिँ अब यो जेफाले पर्यटन सँगसँगै शैक्षिक पर्यटनको रूपमा विकास गर्नको निमित्त शैक्षिक पर्यटनमा आगामी दिनमा
आन्तरिक पर्यटक र बाह्य पर्यटकलाई ल्याउनको निमित्त हाम्रो वार्ड अध्यक्षज्यूको के योजना छ बताइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रश्नको लागि धन्यवाद हाम्रो भीम सर। जेफाले होमस्टे परिवारको सचिव लगायत विद्यालयसँग सम्बन्धित र शैक्षिक पर्यटन, प्रकृति पर्यटन, कृषि पर्यटन लगायत धेरैवटा विषयलाई समेटेर गहन प्रश्न गर्नुभएको छ। प्रश्नको निम्ति धन्यवाद। हामीले यो जेफाले प्राकृतिक हिसाबले अत्यन्तै सौन्दर्य छ भन्ने यकिन गरेर नै यसको चाहिँ प्राकृतिक रूपमा यसलाई चाहिँ पर्यटनसँग जोड्नुपर्छ भन्ने हिसाबले हामी यसको विकासको लागि लागिरहेका छौँ। त्यसै गरेर हामी पर्यटनलाई एउटै पाटो मात्रै नबनाएर विविध यसका चाहिँ पाटाहरूसँग जोडेर हामी अगाडिसँगै लान खोजिरहेका छौँ। त्यसको निम्ति कृषि पर्यटन पनि हामीसँग सम्भावना छ भन्ने हिसाबले नै हामी अहिले यो केराबारी गाउँपालिका होइन मोरङ जिल्लाकै यो एउटै मात्रै चिया बगान छ। यसमा चाहिँ हाम्रा चाहिँ आगन्तुकहरूले भिजिट गर्ने एउटा थलोको रूपमा यो छ भने यो सँगै यो कृषि क्षेत्रमा योभन्दा फरक ढङ्गले अरू विषयहरू जस्तै अदुवा, अहिले हामी त यो अकबरे, अम्लिसो लगायत धेरै विषयहरूसँग चाहिँ पनि यसलाई जोडेर अन्य थलोको किसान दाजुभाइहरू पनि एउटा आन्तरिक पर्यटनको रूपमा, आन्तरिक पर्यटकको रूपमा चाहिँ आफ्ना अनुभवहरू यहाँका किसान दाजुभाइहरूसँग चाहिँ सेयर गर्ने र यहाँका किसान दाजुभाइहरूले हासिल गर्नुभएको ज्ञान अन्य क्षेत्रका किसान दाजुभाइहरूले चाहिँ लिएर गएर आफ्नो ठाउँ अनुसारको, भूगोल अनुसारको आफ्नो चाहिँ ठाउँमा हुने खालका चाहिँ कृषि गतिविधिलाई पनि बढावा दिँदै यो पनि पर्यटनसँग जोड्न सकिन्छ भन्ने एउटा चाहिँ कृषि पर्यटनमा यो हिसाबले पनि अगाडि जान सकिन्छ भन्ने कुरा छ। सँगै हामीसँग चाहिँ यो क्षेत्र जैविक विविधताको चाहिँ एउटा थलो पनि हो। यो अघि मैले भन्दै जाँदाखेरि छोटो समयमा यो छुट्या छ। यसमा हामीसँग चाहिँ अत्यन्तै धेरै जडीबुटीहरूका पनि खेर गएर गएको अवस्था छ अहिलेसम्म। यसको संरक्षण, यसको प्रवर्धन, यसको विकासहरू गर्न हामीले बाँकी छ। त्यो हिसाबले पनि यो क्षेत्रमा एउटा चाहिँ जैविक अन्तर्गतका हाम्रा पाखनबेत, ठुलो गथी लगायतका धेरै काफल, ऐसेलु यस्ता चाहिँ हामीसँग चाहिँ यहाँ सयौँवटा चाहिँ हाम्रा चाहिँ औषधि जन्य वनस्पतिहरू हामीसँग छन्। यिन विषयहरूलाई पनि हामीले उजागर गर्न सकेका छैनौँ, यसको प्रवर्धन गर्न सकेका छैनौँ, यसको चाहिँ प्रचार प्रसार गर्न सकेका छैनौँ। यो विषयसँग पनि जोडेर हामीले अगाडि जान सकिन्छ भन्ने हिसाबले पनि यो एउटा पर्यटकीय क्षेत्रको रूपमा एउटा त्यो छ भने सरले एउटा अत्यन्तै महत्त्वपूर्ण शैक्षिक पर्यटनको पनि कुरा गर्नुभएको छ। यो जेफालेकै फेदीमा एउटा आधारभूत विद्यालय छ। यो विद्यालयमा योभन्दा अगाडि पनि हाम्रा चाहिँ विभिन्न ठाउँका विद्यालयका आफ्ना वार्षिक कार्यक्रम अनुसार शैक्षिक भ्रमणमा जाने प्रचलन छ हाम्रो सामुदायिक विद्यालयहरूको पनि, निजी विद्यालयहरूको पनि छ। सो अनुरूप हाम्रो यो क्षेत्रमा पनि शैक्षिक भ्रमणको निम्ति पनि, शैक्षिक पर्यटनको निम्ति पनि आउने गर्नुभएका हाम्रा चाहिँ योभन्दा अगाडिका पाहुनाहरू र आगामी दिनमा पनि उहाँहरूलाई ल्याउने र उहाँहरू यहाँ आइसकेपछि त्यो विद्यालयसँग सम्बन्धित रहेका ज्ञानहरू, सिपहरू चाहिँ यी विद्यालयहरूमा चाहिँ एउटा एक्सचेन्ज, आदान प्रदानको रूपमा चाहिँ यहाँ दिने र अरू विद्यालयहरू हाम्रो 7वटा विद्यालय छन् यो वडामा। यो 7वटै विद्यालयहरूमा अब भर्खरै मात्रै हामीसँग चाहिँ रोड एक्सेस नै पहिलो विषय हो। जान सक्ने कुरा त हिँडेर सबैतिर पुग्न सके राम्रो, तर अब हाम्रो क्षेत्र अलि भौगोलिक हिसाबले ठुलो छ, सबै क्षेत्रमा पुग्न हिँडेर सम्भव छैन। त्यसो भएको हुनाले गाडी घोडा नै लिएर जाने गरेको चाहिँ अहिलेको यो अवस्थासम्ममा हामी आइपुग्दाखेरि हाम्रो मेरो वार्डभित्र रहेका सबै, यो वार्डभित्र रहेका सबै चाहिँ विद्यालयहरूमा गाडी घोडा मार्फत नै जान सकिने, पुग्न सकिने अवस्था अब सिर्जना भइसकेको अवस्था छ। त्यो हिसाबले हाम्रो यो वडाभित्र रहेका विद्यालयहरूको शैक्षिक, भौतिक लगायत धेरै विषयहरू अलिकति कमजोरी छ। यो चाहिँ कमजोरी अवस्थामा रहेको विद्यालयहरूलाई माथि उकास्नको निम्ति, त्यो शैक्षिक गुणस्तर उकास्न सँगसँगै भौतिक
कुराहरूदेखि लिएर त्यसमा चाहिँ एउटा चेतनाको पनि सँगै विकास गर्नुपर्ने हाम्रा थुप्रै कामहरू छन्। यी कामहरूलाई पनि टेवा पुग्ने हिसाबले यसरी चाहिँ अन्य विद्यालयबाट आउनुहुने शैक्षिक चाहिँ भ्रमण टिमलाई चाहिँ त्यो विद्यालयसम्म लगेर त्यहाँको चाहिँ तीभित्रका गतिविधिहरूको चाहिँ आफ्नो अनुभवलाई एउटा आदान प्रदानको रूपमा अगाडि लान सकियो भने चाहिँ त्यसले पनि ठुलो सहयोग पनि पुग्ने विद्यालयलाई पनि सँगसँगै चाहिँ आन्तरिक पर्यटन पनि अलिकति मजबुत भएर जाने छ। अब त्यसै गरेर हामीले यो 2 नम्बर वडाभित्र प्रदेश सरकारको एउटै मात्रै चाहिँ एउटा प्राविधिक शिक्षालयको कुरा पनि छ, आवासीय विद्यालयको। यो हाम्रो यही 2 नम्बरको यो पारीदेखि नै डाँडोभन्दा जस्ट पारीपट्टि यो चाहिँ प्रदेशको मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। यो कोरोनाको कारणले यसको कामहरू अगाडि बढ्न नसके तापनि अहिले स्थानीय तर्फबाट चाहिँ जग्गाहरू उपलब्ध गराउने कामहरू अन्तिम रूपमा हुँदैछ। अहिले चाहिँ प्रदेश सरकारलाई जग्गा दिने कामहरू लगभग टुङ्गो लागिसक्दैछ। अब चाँडै नै त्यसको चाहिँ एउटा विद्यालय, त्यो प्रदेशभरिको एउटा मात्रै विद्यालय जो चाहिँ आवासीय विद्यालय हुनेछ, त्यो विद्यालय बनिसकेपछि त झनै ठुलो हाम्रो शैक्षिक पर्यटन जोडिन्छ भन्ने, यो प्रदेशभरिकै एउटा चाहिँ शैक्षिक पर्यटनको केन्द्रको रूपमा यो वडा जोडिन्छ भन्ने एउटा हाम्रो आशा पनि छ। यो चाहिँ प्रश्नको निम्ति यहाँलाई अहिले मैले यति नै कुरा राख्दै केही कुराहरू अघि मैले भन्ने क्रममा जस्तै के अरे कृषिको क्षेत्रमा केही कुरा छुट्याएको थियो र पर्यटनको क्षेत्रमा हामीले गर्दै गरेको र अहिले चाहिँ यो हामीले नजिकै देख्न सकिन्छ पाथीभरा डाँडा। अब सम्भव भएसम्म हाम्रो प्राविधिक सरलाई त्यो डाँडो पनि यसो देखाइदिनको निम्ति पनि म अनुरोध गर्छु। यो डाँडो धेरै वर्षदेखि अहिले एउटा धार्मिक चाहिँ आस्थाको रूपमा अहिले यहाँ हामी बस्दा पनि त्यहाँ केही गतिविधि त्यही केही यसो पूजापाठ कार्यक्रम भइरहेछ, घन्टी बजेको हामीले यहीँ पनि सुन्न सकिन्छ। त्यो एउटा अहिले सुरु भइरहेको पाथीभरा मन्दिर छ, त्यहाँ चाहिँ त्यहाँबाट एउटा पाथीभरामा गर्ने कर्महरू यहाँबाट चाहिँ गर्न सकिन्छ भन्ने एउटा विश्वास, आस्था, धार्मिक आस्थाको रूपमा त्यो छ भने हामीसँग यो जेफालेमा हामी हेर्दैछौँ। हामीले त्यहाँ एउटा किरातेश्वर महादेवको एउटा शिवको चाहिँ मन्दिर बनाउने हाम्रो चाहिँ कल्पनाभित्र पनि छ, हाम्रो डिपिआरभित्र त्यो छ। र यो आर्थिक वर्षबाट नै हामी यो जेफाले पर्यटन विकासका चाहिँ केही पूर्वाधारका कामहरू अहिले पनि भइरहेका छन्। सिँढीमा चाहिँ रेलिङ लाउने कामको सुरुवात गरेका छौँ भने अब यही आर्थिक वर्षभित्र हामी गाउँपालिकाको तर्फबाट चाहिँ र चाहिँ प्रदेश सरकारको तर्फबाट हामी अब डिपिआर भित्र हामीले कल्पना गरिएका चाहिँ केही संरचनाहरूको यही आर्थिक वर्षबाट हामी निर्माणको पनि सुरुवात गर्ने कुरा पनि म यहाँहरू मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। सँगै केराबारी गाउँपालिकाले यो 10वटै वार्डभित्र रहेका चाहिँ सबै पर्यटकीय क्षेत्रहरूको चाहिँ सम्भावना अध्ययन एक खालको गरिसकेको छ। त्यो मध्ये चाहिँ यो गाउँपालिकाबाट चाहिँ यसको प्राथमिकताकरण नम्बर 1, 2, 3, 4 गर्दै हामीले गरेका छौँ। त्यसमध्ये यो जेफाले चाहिँ लाई 1 नम्बरको सूचीमा राखेर हामीले सङ्घीय सरकारसँग पनि यसको विकासको हामीसँग चाहिँ खाका यो छ। हामी यो चाहिँ यो क्षेत्रमा चाहिँ हामी बनाउन चाहन्छौँ, जसले गर्दाखेरि यो क्षेत्रको चाहिँ पर्यटन विकासमा ठुलो टेवा पुग्नेछ र त्यो चाहिँ एउटा राष्ट्रले नै चिन्ने गरेको, प्रदेशले चिन्ने गरी, देशले र अन्तर्राष्ट्रले चिन्ने गरेको चाहिँ यो ठाउँ चाहिँ पर्यटकीय रूपमा विकास गर्न सकिनेछ भन्ने चाहिँ हाम्रो सपना, त्यसमा हामीले एड्रेस गरेको विषयहरूसहित हामीले प्रदेश सरकारलाई पनि र सङ्घीय सरकारलाई पनि चाहिँ सम्बन्धित मन्त्रालयमा हामीले जानकारी गरिसकेको विषय पनि मैले यहाँलाई जानकारी गराउँदै अब योभन्दा थप विषयहरू आजलाई नपर्ला भन्ने छ। त्यसो भएकोले मैले यो चाहिँ कार्यक्रमको आयोजना गर्नुभएकोमा गरेर यो अवसर जुटाइदिनु भएकोमा हाम्रो युवराज सरलाई धेरै धेरै धन्यवाद। प्राविधिक रूपमा चाहिँ हाम्रो राजेश सरले यसको सबै एडिटिङ लगायतको कामहरू गर्नुभएको छ, रेकर्डिङ, एडिटिङ। उहाँको यो कला, उहाँको यो क्रिएसनप्रति पनि उहाँलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा चाहिँ मलाई अवसर सँगसँगै हाम्रो नवीन सरलाई पनि, उहाँ साहित्यकर्मी, शिक्षा प्रेमी, हरेक हिसाबले चाहिँ त्यहाँ हामीले अघि पनि कुरा उहाँले गर्नुभएको छ, त्यो
पुस्तकालयको पनि उहाँ संस्थापक अहिलेको अवस्थामा त्यहाँ हामीले निर्माण गरिरहेका छौँ। त्यो थप गतिविधिको बजेटहरू चाहिँ गाउँपालिकाले दिन सकेको छैन, तर भौतिक निर्माणको विषय अघि केही पनि गरेका छैन भन्दै हुनुहुन्थ्यो। त्यसमा चाहिँ मैले थोरै त्यहाँ हुँदै गरेको कुरा चाहिँ के हो भने भौतिक संरचना थिएन, त्यो घर निर्माणको काममा चाहिँ गाउँपालिकाले सहयोग गरिरहेको अहिलेसम्म। यसपालि सम्भवतः बनिसकिन्छ होला कि के छ नभन्छ, बनिसकिन्छ भन्ने हाम्रो आशा छ पालिकाको। र अब थप केही कार्यक्रमहरू, सृजनात्मक कार्यक्रमहरूको निम्ति पनि यहाँले चाहिँ केही प्रोग्रामहरू ल्याउनको निम्ति पनि अनुरोध गर्छौँ। हामी पनि त्यहाँ छौँ, यसो भएको हुनाले त्यहाँबाट पनि केही गर्ने गरी र हामीले त्यहाँबाट नभएर वार्डैबाट चाहिँ यो सिर्जना डबलीलाई अथवा यो जेफालेमा एउटा राम्रो चाहिँ पर्यटनसँगको साहित्य जोडेर राम्रो कार्यक्रम गर्ने हामीले चाहिँ सोच बनाएका छौँ। त्यो अन्तर्गत वडाले यो कार्यक्रमको निम्ति अलिकति राष्ट्रिय स्तरकै कवि, स्रष्टा, सर्जकहरूलाई पनि उपस्थित गराएर एउटा कार्यक्रम गरौँ भन्ने चाहिँ सल्लाह छ हाम्रो। त्यो हिसाबले त्यो कार्यक्रमलाई म्यानेज हाम्रो युवराज सरले नै गर्नुहुनेछ। यो समयले यसपालि साथ दियो भने हामी यो वर्ष गर्छौँ। हामीले गत वर्ष नै बजेट राखेका थियौँ, हामीलाई काम गर्ने चाहिँ अवसर यो अहिलेको विश्वव्यापी कोरोना भाइरसको कारणले मिलेन। तथापि पनि हामीसँग बजेट यथावत छ, फेरि पनि यसपालि गर्ने कुरा राख्दै मैले बिदा चाहे। हस्त, धन्यवाद। पर्यटन सँगसँगै जेफाले सिर्जना डबलीको 5औं श्रृङ्खलामा पर्यटन र साहित्य विकासमा साहित्यले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने निष्कर्ष निकाल्दै सम्पन्न गरियो। कार्यक्रमका वक्ताहरू वडाध्यक्ष प्रेमबहादुर लिम्बुज्यू, नवीन थापा छेत्रीज्यू, सम्पूर्ण दर्शक महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दै पुनः अर्को हप्ता